हेलो फ्रेन्ड, यहाँहरूलाई मेरो युट्युब च्यानल नलेज वर्ल्डमा स्वागत छ। आज म नोटप्याडबाट एउटा सिम्पल भाइरस क्रिएट गरेर देखाउँछु। यो भाइरस चाहिँ हार्मलेस छ, यसले कुनै पनि नोक्सान गर्दैन। यदि तपाईँ कसैसँग प्राङ्क गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै युजफुल रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भाइरसले केवल पीसीलाई शटडाउन मात्र गर्दछ, तर यसले तपाईँ आफ्नो साथीको होस चाहिँ उडाउन सक्नुहुन्छ। तपाईले आफ्नो साथीलाई यो भिडियोबाट यो भाइरसबाट प्राङ्क गर्न सक्नुहुन्छ। यसले कुनै पनि अरू नोक्सानी गर्दैन, बस यसले पीसीलाई शटडाउन मात्रै गर्छ। अब धेरै कुरो नगरी आजको भिडियोतर्फ लागौँ। अब म चाहिँ भाइरस क्रिएट गर्नको लागि सबैभन्दा पहिले नोटप्याड खोल्नुहोस्। नोटप्याडको आवश्यकता पर्छ। नोटप्याडलाई खोल्नको लागि म अब नोटप्याड खोल्छु। ओके, अब नोटप्याड खुलिसकेपछि यसमा तपाईहरुले मैले जसरी कोड टाइप गर्छु त्यसै गरी कोड टाइप गर्नुस्। ओके, अब यो लेखिसकेपछि तपाईले कोड लेखिसकेपछि अब यसलाई फाइलमा गएर सेभ एज गर्नुस्। सेभ एजमा गएर नाम दिनुस् यसको आई लभ यु डट। अब मैले चाहिँ यसलाई चाहिँ ब्याज फाइलमा सेभ गर्नुपर्छ। सो BAT लेख्न नबिर्सनु, डट ब्याज फाइलमा सेभ गर्नुपर्छ। अब डट BAT दिएपछि यसलाई सेभ गर्नुस्। अब यो सेभ भइसकेको छ। अब तपाईको फाइल यहाँ आएर सेभ भइसकेको छ। यो फाइल नै भर्खर हामी क्रिएट गरेको आई लभ यु ब्याज फाइल। अब यसलाई तपाईले ओपन गर्नुहुन्छ। ओपन गर्नुभयो भने हामीहरुलाई हे डु यु लभ मी ओन्ली एन्सर इन यस अर नो भनेर दिएको छ। अब मैले यसमा यस लेख्यो भने यसले मेरो केही पनि गर्दैन। यस गरिन अब आई लभ यु टु मिट यु सुन भनेर यो मेसेज आउँछ र प्लिज एनी क्लिक टु कन्टिन्यू भनेर जान्छ। तर यदि मैले यसलाई नो लेख्यो भने यसले मेरो कम्प्युटरलाई शटडाउन गरिदिन्छ। जस्तो कि अब मैले नो लेखेर इन्टर गर्छु। बट आई लभ यु हेहेहे यु आर ह्याक योर पीसी विल क्र्यास इन 10 सेकेन्ड भनेर अब यहाँ टाइम आउट भइरहेको छ। 5 4 3 2 1 0। अब मैले यु आर एबल टु साइन आउट विन्डोज विल शट डाउन इन 1 मिनट भनेर दिएको छ।